विद्यार्थी भाई बहिनीहरू तयार हुनुहुन्छ हैन त ल आज हामी हाम्रो कक्षा 4 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको एकाई कतिमा छौ रे हो स्याबास हामी एकाई 2 हाम्रा मूल्य मान्यताको पाठ 3 छलफल गर्न बेला भएका छौ पाठ 3 मा के रहेको छ हेर्नुहोस् त ल मसँग त पाठ्यपुस्तक छ तपाईहरुसँग पनि छ हैन त हो हाम्रो पाठ 3 मा रहेको छ असल बानी व्यवहार यहाँ हेर्नुस् त असल बानी व्यवहार यहाँ अगाडि पनि आइसक्यो तपाईहरुको स्क्रिन मा हैन एकाई 2 को हाम्रा मूल्य मान्यता अन्तर्गत पाठ 3 को असल बानी व्यवहार असल भन्नाले राम्रो यो चित्रमा हेर्नुहोस् त एकचोटी के देख्नुहुन्छ तपाईहरुले हो यानेरी आमाले ओछ्यान पनि मिलाउँदै हुनुहुन्छ अनि साथीले के गर्दै हुनुहुन्छ तपाईहरु जस्तै उमेरको साथी हो उहाँले के गर्दै हुनुहुन्छ भुइँको फोहोर लाई बढार्दै हुनुहुन्छ अनि यो कोठा हेर्नुस् त कस्तो छ सफा राखेको छ आफ्नो कोठालाई घरलाई आँगनलाई सफा राख्ने व्यवहार भनेको राम्रो कि नराम्रो ओ स्याबास असल हो अर्थात हेर्नुहोस् त यानेरी साइड ठुल्ठुलो ब्ल्याङ्केट थियो पट्याउन सक्नुहुन्न थियो होला आमाले पट्याइदिनु भयो अनि आफूले गर्न सक्ने भनेको भुइँको फोहोर सफा गर्दै हुनुहुन्छ साथीले उहाँको कति राम्रो व्यवहार है त हो आफूले सक्ने काम सहयोग गर्नु पनि के हो त असल बानी व्यवहार हो आफ्नो कोठा आफ्नो घर आँगन हो सफा राख्ने बानी आफ्नो विद्यालयको कक्षा कोठा विद्यालयको वातावरण हो साथ एक दोटा हामी एक दुईवटा चित्र हेरेर अगाडि बढौँ है त भाइ बहिनीहरू ल भाइ बहिनीहरू यहाँ अर्को आयो हेर्नुहोस् त चित्र यहाँ के देख्नुहुन्छ हो दुईजनाले आफूभन्दा ठुलो मान्यजन हो आफूले मान्नुपर्ने व्यक्तिहरूलाई निहुरेर शिर नुहाएर नमस्कार दर्शन गर्दै हुनुहुन्छ हो आफूभन्दा ठुलालाई यसरी सम्मान गर्ने त हाम्रो संस्कार पनि हो हैन त भाइ बहिनीहरू कति असल व्यवहार हेर्नुहोस् त यहाँ साथीहरूको आफूभन्दा ठुला व्यक्तिहरूलाई शिर निहुर्याएर ढोक्दै हुनुहुन्छ नमस्कार गर्दै हुनुहुन्छ अब बुझ्नुभयो आजको हाम्रो पाठ है तपाईँहरूको पाठ्यपुस्तकमा पनि यस्ता चित्रहरू छन् हेर्दै गर्नुहोस् यहाँ पनि स्क्रिनमा आइरहेको छ यस्तो चित्रहरू भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त एकजनाले के गर्दै हुनुहुन्छ यहाँ बस्नेले हो स्याबास लुगा धुँदै हुनुहुन्छ अनि अर्को साथीले के गर्दै हुनुहुन्छ लुगा सुकाउँदै हुनुहुन्छ ठुल्ठुला लुगाहरू मिच्न पखाल्न नसके पनि सुकाउन त सकियो अर्थात् घरमा घरायसी काममा सहयोग गर्ने बानी के हो असल व्यवहार हो चित्रबाट धेरै कुरा बुझ्नुहुन्छ भाइ बहिनीहरू चित्र मात्रै होइन हामीसँग त के पनि छ गीत पनि रहेको छ गीत कसरी भाकालेर गाउने होला ल हेर्नुहोस् त साथीहरू अहो कस्तो मजाले चारैजना साथीहरू मिलेर पुस्तक हेर्दै हुनुहुँदो रहेछ अनि यहाँ हेर्नुहोस् त अर्को चित्रमा चाहिँ यहाँनिर टिभी हेरिरहनु भएको छ अब हामी तुलना गरौँ न त टिभी हेर्नु राम्रो कि पाठ्य पुस्तक अथवा अन्य पुस्तकहरू असल पुस्तकहरू पढ्नु राम्रो पक्कै पनि भाइ बहिनीहरू असल पुस्तकहरू पढ्नु राम्रो हो ज्ञान गुणका कुरा टिभीले पनि ज्ञान गुणका कुरा त दिन्छ तर धेरै लामो समय टिभी हेर्नु मोबाइल हेर्नु चाहिँ के हो नराम्रो व्यवहार हो स्याबास भाइ बहिनीहरू टिभीबाट पनि होइन हामीले मोबाइलहरूबाट पनि राम्रा कुराहरू त लिन सक्छौँ तर धेरै लामो समय यसरी एकरो लागेर हेऱ्यो भने धेरै हानि हुन्छ थाहा छ हो ल भनेपछि यसरी कथाको पुस्तकहरू अन्य ज्ञानवर्धक पुस्तकहरू अथवा हामीले आफ्ना पाठ्यक्रमका अथवा हाम्रा कक्षाका पुस्तकहरू पढ्यौँ भने हामीलाई धेरै कुराहरू फाइदा हुन्छ भाइ बहिनीहरू अब हेर्नुहोस् त मैले अघि पनि भनेको थिएँ हाम्रो त यहाँ के रहेको छ गीत छ आज हामीले असल बानी व्यवहार सम्बन्धी गीतबाट पनि छलफल गर्नेछौँ यो भाका के होला गीतै गाउँ कि त्यसै भनिदिउँ गीतै गाउँ के रहेछ अन्त यसलाई त्यसै पढ्दाखेरि समयको महत्त्व चिनौँ
महत्व चिनौ यहाँ कोष्टक राखेर दुई लेखेको छ नि हो कोष्टक भित्रकोलाई दुईचोटि भन्ने है भनेको ल बुझ्नुभयो के काम गर्ने अहिले नै भन्दियौँ समयमा काम गरौँ सबैले राम्रो चल्छ नाम गीतमा भाका हाल्ने हुन्छ ल है त मलाई कतिको आउँछ मैले जस्तै गाउनुहोस् है त मैले पनि सिकेर आएको छु ल समयको महत्व चिनौ महत्व चिनौ भन्नुहोस् त समयको महत्व चिनौ महत्व चिनौ के काम गर्ने अहिले नै भन्दियौ फेरि के काम गर्ने अहिले नै भन्दियौ समयमा काम समयमा काम गरौँ सबैले राम्रो चल्छ नाम भनेपछि हेर्नुहोस् है यो तिन लाइनलाई एकचोटिमा भन्नुपर्ने रहेछ म तिन लाइनलाई फेरि भन्छु त्यसरी तल पनि तपाईँहरूले साथ दिनुपर्छ हस् ल हेर्नुहोस् समयको महत्व चिनौ महत्व चिनौ के काम गर्ने अहिले नै भन्दियौ समयमा काम समयमा काम गरौँ सबैले राम्रो चल्छ नाम ल हेर्नुहोस् त कति राम्रो समयको महत्त्व दिनुपर्छ है समयमै गर्नु पर्यो गर्ने कामहरू होइन कुन काम कतिखेर गर्ने हुन्छ नि टिभी कतिखेर हेर्ने विद्यालय कति बजी पुग्ने छुट्टी भएपछि घर सरासरी आउँदा कति बज्छ कतिखेर के गर्ने कुन विषय कतिखेर पढ्ने हरेक कुरा हामीले होइन समयमा गऱ्यौँ भने के हुन्छ सबैले राम्रो चल्छ नाम समयमा काम गरौँ सबैले राम्रो सबैले के भन्नुहुन्छ ओहो कस्तो समयको चाहिँ पालना गर्ने विद्यार्थीहरू अथवा व्यक्तिहरू आहा भनेर स्याबासी पाइन्छ नि त हरेक कुरा समयमा गरेनौँ भने अनि के हुन्छ भोलि पढ्छु एकछिनमा पढ्छु भरे पढ्छु भोलि पढ्छु भन्दा भन्दै पढ्ने कुरा रहन्छ तर हामीले समय व्यवस्थापन गऱ्यौँ भने के हुन्छ हरेक कुराहरू हामी समयमा गर्न सक्छौँ फेरि है त हेर्नुहोस् त यहाँनिर असल बानी सबैलाई मनपर्ने सबैलाई मनपर्ने भन्नुहोस् त नराम्रो चाहिँ कसैले नगर्ने समयमा काम गरौँ सबैले राम्रो चल्छ नाम ल हेर्नु अरूलाई पनि के रहेछ त असल बानी मनपर्छ किनभने ओहो त्यो बच्चाहरू ती बालबालिकाहरू त कति असल छन् काहीँ भेट्यो कि नमस्कार भनेका हुन्छन् तपाईँलाई केही सहयोग गर्नुपर्छ कि हजुरलाई केही सहयोग चाहिन्छ कि भनेको छ ओहो कस्तो ज्ञानी भनेर गाउँमा पनि घरमा पनि आफूभन्दा ठुलाहरूले भनिरहनु भएको छ हुन्छ अनि आफ्नो छोराछोरी असल छन् भने के हुन्छ मेरो छोरा त यस्तो असल छ छोरी यस्तो असल छ भने हामीले पनि के गर्छौँ बुवा आमाले पनि कस्तो गर्वको साथ भन्छौँ होइन त्यही भएर के त असल बानी मनपर्छ त्यस कारणले खराब बानी नराम्रो बानी गर्नु हुँदैन झुटो बोल्ने चोरी गर्ने समयमा कुनै पनि काम नगर्ने होइन अब अघि भने जस्तो कक्षा कोठा आफ्नो कोठा घर आँगन फोहोर नपार्ने हुन्छ नि केही खायो भने कसो के हुन्छ खोलहरू फत्त फ्याँक्ने बानी हुन्छ त्यो के पनि के हो खराब बानी हो सामाजिक मूल्य र मान्यता मूल्य र मान्यता बोली वचन मानै छ सभ्यता सामूहिकता सामूहिकता सबै मिलेमा हुन्छ एकता ल हेर्नुहोस् त सामाजिक मूल्य मान्यता भनेको समाजमा हुने व्यवहारहरू हो नि त होइन हामी आफ्नो जातिगत भाषा वेशभूषा संस्कारहरू छन् हो कि होइन हामीले अनि अरूलाई श्रद्धा गर्ने अरूको पनि होइन हामी संस्कारहरूको सम्मान गर्ने यस्ता धेरै हुन्छन् नि हाम्रा मूल्य मान्यता हुन्छन् हामीले बोल्ने व्यवहार गर्ने बोलीमा सभ्यता हुनुपर्दछ नराम्रो शब्दहरू बोल्नु हुँदैन होइन त भनेर बोल्नुभन्दा पनि साथीभाइमा पनि तिमी भन्यौ भने कति राम्रो हुन्छ हो कि होइन आफूभन्दा ठुलालाई तपाईँ हजुरहरू हो यहाँहरू कति राम्रो सुनिन्छ नि त त्यस कारणले सामूहिकता समूह होइन धेरैजनामा सबै मिलेमा हुन्छ एकता घरमा पनि परिवार मिल्यो भने एकता हुन्छ होइन एकतामा के हुन्छ
शक्ति हुन्छ बल हुन्छ हेर्नुस् त गीतबाट कति राम्रो असल व्यवहार गर्नको लागि हामीलाई प्रेरित गरिरहेको छ भाइबहिनीहरू किनभने हाम्रो खराब व्यवहार भयो भने हामीलाई कसैले पनि मन पराउनुहुन्न ल अब हेर्नुस् त अन्तिमको तिन त अझै छ है प्रौढ असक्ता वृद्धको मान भन्नुहोस् प्रौढ असक्ता वृद्धको मान वृद्धको मान गर्नु पर्छ सबैलाई सम्मान समान नजर समान नजर गर्नु हुँदैन फरक व्यवहार हो प्रौढ शक्त प्रौढ भनेको चाहिँ धेरै उमेर हुनुभएको वृद्ध वृद्धा भयो अशक्त भनेको चाहिँ कोही त के हुन्छ उमेरले मात्र पनि हुन्छ अशक्त उमेर धेरै हुँदै गएपछि हात खुट्टा दुख्ने हिँड्न अप्ठ्यारो हुने कसैको आँखा कमजोर हुने त्यो त हुन्छ हुन्छ कोही त साथीभाइहरूमा पनि हुन्छ कसैको जन्मजात अशक्त हुन्छ राम्ररी हिँड्न नसक्ने कसैको राम्ररी बोल्न नसक्ने कसैको आँखा कमजोर अथवा कसैले आँखै देख्न नसक्ने होइन दृष्टिबिन भन्छौँ हो त्यस्तोहरू हुनुहुन्छ सबैको हामीले के गर्नुपर्छ मान गर्नुपर्छ उहाँलाई आदर गर्नुपर्छ सबैलाई सम्मान गर्नुपर्छ किनभने हामीले हेर्ने नजर सबैलाई समान कसैलाई हामीले ठुलो कसैलाई सानो सम्झिनु हुँदैन भन्न खोज्या हो गर्नु हुँदैन कसैसँग पनि फरक व्यवहार होइन शारीरिक रूपले शक्तसँग राम्रो व्यवहार गर्ने अशक्त छ उसले त खेल्न सक्दैन उसले त यस्तै छ भनेर उसलाई परपर पार्ने हो त होइन नि शारीरिक अशक्त साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई झन् सहयोग गर्नुपर्छ हामीसँगै खेलाउनुपर्छ उहाँहरूलाई पनि हामी जस्तै हो तपाईँहरू भन्ने बनाउनुपर्छ त्यो हो नि त असल व्यवहार हो कि होइन सबासो अब बाँकी गीततर्फ फेरि अगाडि बढौँ ल हेर्नुहोस् त राम्रो काम सबैलाई मनपर्ने सबैलाई मनपर्ने भन्नुहोस् भन्नुहोस् नराम्रो काम कसैले नगर्ने कामको तयारी गरौँ सधैँ बढी अगाडि भनेको नराम्रो कसैलाई पनि नगर्ने किनभने राम्रो काम मात्रै सबैले मन पराउनुहुन्छ अनि कुनै पनि कामको तयारी सधैँ अगाडि बढेर गर्ने पहिल्यै गर्ने होइन परीक्षा आउँछ परीक्षाको तयारीको कुरा होला घरमा विभिन्न कार्यहरू होला त्यसको लागि तयारी गर्नुपर्ने होला आफूले पनि सहयोग गर्नुपर्ने होला अनि विद्यालय जानको लागि तयारी अरू पनि हुन्छ नि त हामीले हाम्रो सामानहरू संरक्षण गरेर राख्नुपर्छ पर्दैन होला त आज हामीले भान्सामा चुलेसी चलायौँ अथवा कुनै पनि छुरीहरू चलायौँ अथवा भाँडा चलायौँ अनि भरे चाहिँ हामीले जथाभावी राख्यौँ भने फेरि भरे या भोलि आवश्यकतामा भेटिन्छ होला त भेटिँदैन यस्ता कुराहरू हामीले ध्यान दिनु पर्यो है यहाँ हेर्नुहोस् त यहाँ आइगयो नि घर आयसी सामानको जतन नफालौ है भाँडा र बर्तन असल कामलाई गरौँ प्रशंसा सबैजनालाई भन्नुभयो ल हेर्नुहोस् त घराइसी सामानको पनि जतन गर्नु पर्यो भाँडाकुँडाहरू पनि फेरि पनि चाहिन्छ यो लुगा धुँदै गरेको बाल्टिन यो लुगा मिस्दै गरेको होइन पानी हालेको बाल्टिन यो लुगा धुँदै गरेको बाटा अब फेरि अर्को दिन लुगा धुँदा चाहिँदा चाहिँदैन होला त उहाँहरूलाई चाहिन्छ अनि अर्को दिन चाहिनको लागि के गर्नु पर्यो त पहिल्यै जतन गरेर राख्नु पर्यो त्यो चाहिँ असल व्यवहार भयो फाल्यो जथाभावी भने फेरि भेटिएला त आवश्यकतामा भेटिँदैन त्यसकारण अत्यति मात्रै होइन अनि अरूले पनि असल आफू पनि असल काम गर्ने व्यवहार गर्ने अनि अरूले गरेको असल कामको पनि के गर्ने त प्रशंसा गर्ने किनभने प्रशंसा गरेको सबैलाई मनपर्छ राम्रो कामको आफूले केही राम्रो काम गरेको छ भने त कसैले स्याबास आहा तिमीले यो राम्रो काम गर्यौ भनेर भन्दै हुन्थ्यो भन्ने लाग्छ नि मलाई त लाग्छ तपाईँहरूलाई लाग्छ लाग्दैन लाग्छ है सबैलाई लाग्छ अब यहाँ के रहेछ हेर्नुहोस् त फेरि मसँगसँगै म एक लाइन भनेर छोड्छु मसँगै भन्ने है मोबाइल टिभी नहेरौँ धेर
पढ्नु लेख्नु आफैले जानेर फेसबुक भाइबर धेरै नहेरौँ पढ्न छाडेर ल हेर्नुहोस् है त अघि पनि हामीले टिभी हेर्ने कि पाठ्यपुस्तक पढ्ने भनेको थियो नि है चित्रमा आयो त यहाँ पनि गीतमा हेर्नुहोस् त मोबाइल टिभी नहेरौँ धेर तपाईँहरूलाई थाहा छ कहिलेकाहीँ घरमा पनि आमा बुवाले पनि भन्ने गर्नुभएको होला धेरै खायो भने गुड पनि तितो हुन्छ भनिन्छ नि कुनै पनि कुराहरू कामहरू ठिक्क गऱ्यो भने सबैलाई राम्रो हुन्छ प्यारो हुन्छ अनि धेर गऱ्यो भने पढ्न छोडेर टिभी हेरेरै गर्दाखेरि गाली खाइएको छ कि छैन त्यस्तो बानी छ भरे आत्ममूल्याङ्कन गर्ने एउटा फर्म भर्नुपर्छ हामीले त्यतिखेर तपाईँहरूले भर्दा हेर्छु है त तपाईँहरूले भर्नुपर्छ नि त्यतिखेर के लेख्नु हुँदो रहेछ मोबाइल टिभी नहेरौँ धेर किनभने मोबाइल हेर्नुपर्छ टिभी पनि हेर्नुपर्छ कहिलेकाहीँ हामीलाई मनोरञ्जन पनि चाहिन्छ हो अनि कहिलेकाहीँ हामीलाई पढ्दै गरेको कुरा बुझिएन भने पनि मोबाइलमा कति कुराहरू भेटिन्छ नि है गुगल सर्च गर्न जानिसकेको छ है अहिले त अनलाइन कक्षाहरू पनि कति चल्छ हो त्यही भएर चाहिने कुरा हेर्ने चाहिएको समयमा मात्रै चलाउने धेरै चलायो भने के हुन्छ यसका त धेरै बेफाइदाहरू छ बेफाइदाहरूको बारेमा हामी एकछिनमा छलफल गर्नेछौँ है त तपाईँहरू पनि सम्झिराख्नुहोस् मोबाइल टिभी धेरै नहेर्नु अनि आफैले जानेर लेख्नु पढ्नु हो नि त स्कुल गइन्छ स्कुलमा हामीलाई कुन पाठ आज हामीले पढेका छौँ टिचरहरूले होइन गुरुआमा गुरुबुवाहरूले के सिकाउनु भएको छ त्यो पाठमा त अभ्यासहरू हुन्छ क्रियाकलापहरू हुन्छ अनि घरमा आएर त्यो गर्नु पऱ्यो कि परेन पढ्यो नि त आफैले जानेर गर्ने हो नि पढ भन्ने हो त अर्काले जबरजस्ती हामीलाई लाद्ने त होइन होइन हामी आफ्नो काम त आफै गर्ने हो नि त हामीले अराको गर्ने मात्रै हो र होइन जानेर गर्नुपर्दछ त्यस कारणले पढ्नु लेख्नु आफैले जानेर अर्काले भनिदिनु नपरोस् समयमा त्यो पनि गर्नु पर्यो फेसबुक फाइबर धेरै नहेरौँ पढ्न छाडेर पढाइ नै छाडेर चाहिँ हेर्नु भएन एकरो पढेपछि होइन आफूभन्दा ठुलो बुवा आमा दाई दिदीको अनुमति लिएर म एकछिन हेर्छु भनेर आफूलाई कुन उपयोगी हुन्छ त्यस्तो कार्यक्रम मात्रै हामीले हेर्नुपर्ने हुन्छ अब हेर्नुहोस् त सामाजिक सञ्जालको प्रयोग सञ्जालको प्रयोग थोरै गरे मिल्दछ सहयोग फेसबुक भाइबर धेरै नहेरौँ काम छोडेर सम्झिनुहोस् त कहिलेकाहीँ त कामै छोडेर फेसबुकहरू पनि चलाउनु भएको छ सामाजिक सञ्जाल भनेको त त्यही हो नि होइन फेसबुकहरू भन्छौँ हामी होइन यसको प्रयोग थोरै गर्नुपर्छ त्यहाँबाट पनि हामीले धेरै कुराहरू सहयोग पाउँछौँ काम जानकारी पाउँछौँ नि त ओके होइन तर यसको धेरै प्रयोग गऱ्यौँ कामै छोडेर गऱ्यौँ त काम त रह्यो नि पढ्नै छोडेर हेऱ्यौँ भने हाम्रो पढाइ भयो त भोलिका दिनमा हामीलाई काम लाग्ने भनेको फेसबुक भाइबर हो कि हाम्रो पढाइ लेखाइ हो ल भन्नुहोस् त पढाइ लेखाइ हो हाम्रो सर्टिफिकेट हो होइन भोलिका दिनमा हामी ठुलो मान्छे बन्नु पऱ्यो जागिर पनि खानु पऱ्यो होइन ओहो स्याबास कति ज्ञानी कति राम्रो पढाइ भन्ने हुनको लागि त हो नि त्यो हो घरायसी काममा सहयोग पनि हो त्यस कारणले यो गीतले हामीलाई कति धेरै ज्ञानहरू दिएको छ भाइ बहिनीहरू यस्तै भन्ने अर्थात् असल बानी व्यवहार तपाईँहरू त्यस्तै हुनुहुन्छ हो मलाई थाहा छ धेरैजनामा त यो छ कसै कसैले अलिकति बढेको होला अब टिभीहरू पनि कम गर्ने हुन्छ घरैसी काममा पनि सहयोग गर्ने आफ्नो पठन पाठनलाई पनि निरन्तरता दिने सरसफाइलाई पनि ध्यान दिने हरेक कुरामा ध्यान दिने हुन्छ ल भाइ बहिनीहरू अहिले जुन गीत हामीले असल व्यवहार सम्बन्धी गायौँ नि पढ्यौँ नि बुझ्यौँ नि योसँग सम्बन्धित छोटो एउटा अभ्यास गरौँ हुन्छ कतिको बुझ्नुभयो भनेर ल ठिक भए ठिक हेर्नुहोस् त तलका वाक्यहरू ठिक भए ठिक राइट चिन्ह र बेठिक भए क्रस रङ चिन्ह होइन अथवा गलत चिन्ह लगाउनुहोस् भनेको छ सबैप्रति समान व्यवहार र सम्मान गर्नुपर्छ ठिक कि बेठिक हो भाइ बहिनीहरू तपाईँहरूले भनेको सही छ ठिक हो अब अर्को छ मोबाइल टिभी लामो समय हेर्ने बानी राम्रो हो हेरिरहनुपर्छ हो
होइना अनि अरु काम छोडेर हेरेपछि त सिद्धि है काम त रह्यो धन्यवाद भाइबहिनीहरु सही भन्नुभयो गलत हो अर्को छ घरमा आएका पाहुनाको सत्कार एवं सम्मान गर्नु असल वाणी हो घरमा आउनु भएको पाहुनाहरुको सत्कार गर्नु सम्मान गर्नु असल वाणी हो रे नमस्कार भन्ने ढोग्ने हो बसम चिया ल्याऊ चिसो ल्याऊ पानी ल्याऊ हजुरलाई भन्ने वाणी राम्रो कि नराम्रो त सबब असल वाणी हो ठीक भन्नुभयो यो राइट हो तपाईहरुले भनेको मिल्यो अर्कोमा जाऊ सामाजिक सञ्जालको धेरै प्रयोग गर्ने बानी राम्रो होइन कि राम्रो होइन ठीक भन्नुभयो भाइबहिनीहरु सही ठीक ल अब अर्को अन्तिममा जाऊ है त हेर्नुस् त तपाईहरुले हेरि सक्नुभयो ल म पढ्छु परिवारका सदस्यहरुसँग असल व्यवहार गर्यो भने सबैको माया पाइन्छ हो परिवारका सदस्यहरुसँग असल व्यवहार गर्यो राम्रो व्यवहार गर्यो भने सबैको माया पाइन्छ स्याबासी पाइन्छ सही कि गलत हो भाइबहिनीहरु ठीक भन्नुभयो यो पनि सही हो भनेसी भाइबहिनीहरुले धेरै कुराहरु बुझ्नु भएको छ पहिले नै कहिलेकाहीँ हामीले के गर्छौ बुझेर पनि गल्ती गर्छौ त्यस्तो गर्नु हुँदैन है स्याबासी पाइन्छ नि माया पाइन्छ ल भाइबहिनीहरु फेरि एउटा दुईटा चित्र हेरौ है त असल व्यवहार यहाँ हेर्नुस् त यहाँ के गरेको हो नि आमाले यहाँनेरि तरकारी केलाउँदै हुनुहुन्छ अनि साथीले पनि के गर्दै हुनुहुन्छ आमालाई सहयोग गर्दै हुनुहुन्छ अर्थात् घरको काममा सहयोग गर्दै हुनुहुन्छ घरको काममा सहयोग गर्ने बानी स्याबास असल बानी हो ठिक भन्नुभयो अब अर्को पनि एउटा चित्र हेरौँ ल हेर्नुहोस् त यहाँनेरि के देख्नुहुन्छ बारीमा काम गर्दै हुनुहुन्छ कसले आमाले अनि आमाको छोरा अर्थात् अर्को साथीले के गर्दै हुनुहुन्छ यहाँनेरि पानी ल्याइदिँदै हुनुहुन्छ बारीमा काम गर्दा प्यास लाग्यो ए बाबु पानी ल्याइदेऊ न कतिजनाको घरमा मैले के देखेको छु थाहा छ बाबु मेरो यो काम सहयोग गरिदेऊ त भन्या हुन्छ ए गर्नु न म त पढ्दैछु म त यहाँ टिभी हेरिराखेको छु त्यो बानी असल कि यो बानी असल ल भन्नुहोस् त स्याबास यो बानी असल यहाँनेरि एकजनाले काम गर्दै हुनुहुन्छ अनि उहाँलाई प्यास लाग्यो भनेर साथीले पानी ल्याएर दिँदै हुनुहुन्छ कति राम्रो बानी होइन त हो सहयोगी भावना के हो एकदमै राम्रो हो त्यस्तै गरेर भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त सायद बिरामी भएर कोही लडिरहनु भएको छ अनि तपाईँहरू जस्तै विद्यार्थीहरू तिनजना उहाँलाई देखा नदेखाइ गरेर टोइ टोइ हिँड्दै हुनुहुन्छ हेर्नुहोस् यो बानी असल कि खराब के गर्नु पर्थ्यो र के भइरहेको छ तपाईँहरूलाई कस्तो लाग्यो सही भन्नुभयो उहाँलाई किन लड्नुभयो के आवश्यकता पर्यो गाह्रो साह्रो भयो कि होइन सोध्नु पर्थ्यो हेर्नु पर्थ्यो आफूभन्दा ठुलालाई बोलाउनु पर्थ्यो स्याबास होइन अब नजिकै प्रहरीहरू भए प्रहरीहरूलाई यहाँ यस्तो भइरहेको छ भनिदिनु पर्यो अथवा ठुला मान्छेहरूलाई उहाँलाई अस्पताल लाने हो कि के गर्ने हो कि उहाँ अरूले व्यवस्था गर्नुहुन्छ नि त आफूले नसके पनि तर हामीले बाटोमा कोही लडिरहनु भएको छ घाइते हुनुभएको छ अथवा बेहोस हुनुभएको छ उहाँहरूलाई हामीले व्यवस्था गरेर यसरी हिँड्छौँ भने यो बानी बस खराब बानी हो त्यस कारणले हामीले असल बानी मात्रै अनुसरण गर्नुपर्छ अब हेर्नुहोस् त यहाँनिर कस्तो राम्रो एकजना साथीले स्कुलबाट फर्किँदै फाटा फर्किँदै गर्दा हेर्नुहोस् त उहाँले कालो चस्मा लाउनु भएको छ अनि सेतो लट्ठी पनि बोक्नु भएको छ के होला हो उहाँले आँखा देख्नु हुँदो रहेनछ अर्थात् दृष्टिविहीन भनिन्छ भाइ बहिनीहरू उहाँको आँखाले देख्नुहुन्न उहाँलाई जेब्रा क्रसिङ भन्छ है यो बाटो काट्ने ठाउँबाट एकजना साथीले बाटो कटाई दिँदै हुनुहुन्छ तपाईँहरूले पनि बाटोमा हिँड्दाखेरि अशक्त शारीरिक रूपले त्यस्तो अशक्तहरू वृद्धहरू भेट्दा सहयोग गर्ने गर्नुभएको छ स्याबास अब यो दुईवटामा पहिलो असल व्यवहार हो कि दोस्रो चाहिँ चित्र अहिले आएको हो यो बाटो कटाएको असल व्यवहार हो तर बिरामी अथवा अशक्त व्यक्तिहरूलाई बाटोमा छोडेर वास्ता नगर्नु चाहिँ के हो त खराब व्यवहार हो अनि हामीले कस्तो व्यवहार अनुसरण गर्ने असल व्यवहार सही हो अब हेर्नुहोस् त यहाँनिर विद्यालयबाट साथीहरू खेल्न जाँदै अथवा कतै जाँदै हुनुहुन्छ सबैजना एकजना साथी केमा हुनुहुन्छ हो विलचेयरमा हुनुहुन्छ अर्थात् उहाँको खुट्टाले राम्ररी हिँड्न सक्दैन अनि उहाँले साथी बोलाउँदै हुनुहुन्छ अब भएको के भयो होला हेर्नुहोस् त के गर्नु पर्थ्यो स्याबास उहाँलाई यहाँनेरि समस्या भयो साथीहरू कसैले उहाँलाई पनि त डोर्याइदिनु पर्थ्यो नि डोर्याइदिने भन्नाले
व्हीलचेयर ठेलिदिनु पर्थ्यो, सँगै जाउँ भन्नु पर्थ्यो, होइन आफू चाहिँ सक्त छु भनेर टुइ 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 हिँड्नु भयो। अनि यो बानी होइन विद्यालयमा कतै पनि यसरी शारीरिक रूपले अशक्त व्यक्तिहरूलाई हामीले वास्ता नगर्ने बानी राम्रो हो त? होइन भाइ बहिनीहरू, त्यस कारणले जहिले पनि असल बानीको हामीले आफूमा विकास गर्नु पर्दछ। अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, एकजना वृद्धलाई उहाँले समाउनु भएको छ। यहाँनिर सायद उहाँले चाहिँ वाकर पनि भन्छ कि, यसलाई हिँड्न सहयोग गर्ने खालको यो चिज हो, होइन होइन हिँड्नको लागि। अनि उहाँलाई अप्ठ्यारो भइरहेको छ, सायद दुर्घटनामा परेर हो के हो होइन। अनि अर्को एकजनाले हात समातेर उहाँलाई हिँड्नलाई सहयोग गर्दै हुनुहुन्छ, र त्यस्तै अर्को एकजनाले यहाँ व्हील चेयरमा हुनेलाई होइन डोर्याएर सहयोग गर्दै हुनुहुन्छ। बानी कस्तो होला यो? बुझिसक्नु भयो, असल बानी तपाईँहरूलाई सबै थाहा छ भाइ बहिनीहरू। आहा, हेर्नुहोस् त यहाँनिर आफूभन्दा ठुलो वृद्धलाई यहाँनिर चिया पानी अथवा हामीले लगिदिन्छौँ भने त्यो कस्तो बानी हो? असल बानी हो। घरमा के भयो, अरूको काम सहयोग पनि भयो, अनि ठुलालाई गरेको सम्मान पनि भयो। सदैव हामीले अघि पनि आएको थियो नि गीतमा होइन, अघि आफूभन्दा ठुलालाई वृद्धलाई अशक्तलाई हो के गर्नुपर्छ, सम्मान गर्नुपर्दछ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ त विद्यालयमा साथीहरू के गर्दै हुनुहुन्छ, लडाइँ झगडा फाइट हो। राम्रो बानी हो होइन, स्याबास केही भयो भने पनि हामीले कुरा गरेर मिलाउनु पर्छ। हामीले हात छोड्ने मुख छोड्ने भनिन्छ नि, अपशब्द बोल्नु हुँदैन। हाम्रो चाहिँ बोली व्यवहारबाट हाम्रो व्यक्तित्व झल्किन्छ भनिन्छ होइन। हामी कस्तो खालको संस्कार हामीमा छ, हामी कस्तो हौ, हामीमा असल व्यवहार छ कि छैन भन्ने कुरा त हाम्रो बोली र शब्दबाट छुटिन्छ। अघि गीतमा पनि आइसक्यो, अनि यस्तो व्यवहारले हामीलाई असल भन्ला त भन्दैन। अब यहाँ हेर्नुहोस् त, साथी साथी कति मिलेर खेलेको, ल हेर्नुहोस् त, उहाँनिर शारीरिक रूपले अशक्त हुनुहुन्छ, उहाँलाई पनि ल्याएको छ, उहाँसँग पनि मिलेर खेल्दै हुनुहुन्छ होइन। उही त हो नि, खेल्ने उमेरमा त सबैलाई खेल्न मन लाग्छ नि, लाग्दैन र? हो, तिमी सक्दैनौ भनेर छोडिदिने कि आऊ तिमीलाई पनि खेल सिकाउँछु भन्ने हो त कोही अशक्त हुनुहुन्छ भने? साथीहरू हेर्नुहोस् त यहाँ कति मजाले खेल्दै हुनुहुन्छ, कति राम्रो बानी रहेछ साथीहरूको। हो हो भाइ बहिनीहरू, स्याबास, तपाईँहरूले धेरै बुझ्नुभएको छ। तपाईँहरूले पनि आफूमा सबै राम्रो बानीहरू अनुसरण गर्नुपर्छ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, आफूभन्दा सानो भाइलाई टुलमा राखेर नङ काटिदिँदै हुनुहुन्छ, किनभने नङ लामो भयो भने के हुन्छ, नङमा फोहोरहरू आउँछ, अथवा नङ कहिलेकाहीँ उकिन्छ होइन, काट्ने हुन्छ। नङ सफा गर्नुपर्छ नि त, हो कि होइन? सरसफाइ गर्ने बानी आफैमा राम्रो, त्यसमा पनि आफूले आफूभन्दा सानाको गरिदिने काम, सक्ने काम के गर्नु पर्यो, गर्नु पर्यो। ल हेर्नुहोस् त, साथीले टिफिन ल्याएको थिएन होला, मलाई त त्यस्तै लाग्यो। अनि उहाँले के गर्नुभयो, ल्याएको थियो, आफूले पनि खानुभयो, साथीलाई पनि दिनुभयो। साथीहरूले अथवा कसैसँग आफ्नो खानेकुराहरू होइन बाँडेर खानु, हामी अङ्ग्रेजीमा सेयर गर्ने भन्छौँ होइन, बाँडेर प्रयोग गर्नु त खानु राम्रो हो कि होइन। साथी कोही टिफिन ल्याएको छैन, आफूले लगेको छ भने के गर्नु पर्यो त, हेर्नु त कस्तो राम्रो बानी रहेछ। यस्ता असल बानीहरूले हामीलाई समाजको नजरमा, विद्यालयमा, शिक्षकहरूको अगाडि, घर परिवारमा पनि सबैको अगाडि के हुन्छ, स्याबासी पाइन्छ। अब भाइ बहिनीहरू मलाई एउटा कुरा भन्नुहोस् त, अघि आएको थियो नि टिभी मोबाइल होइन फेसबुक भाइबर धेरै नहेर्नुहोस् भनेर, लामो समय हेर्दा के बेफाइदा हुन्छ थाहा छ तपाईँहरूलाई, धेरै छ है। ल मैले पनि टिपेर ल्याएको छु, तपाईँहरू पनि सम्झिँदै गर्नुहोस् त। स्मरण शक्तिमा ह्रास, टिभी हेऱ्यो टिभी हेऱ्यो अनि पढेको कुरा अर्थ कुरा सबै बिर्सिन्छ कि, सम्झिन सक्ने क्षमता नै के हुन्छ, घटेर जान्छ, थाहा छ, धेरै हेर्नु हुँदैन। त्यस्तै गरेर आँखामा असर हुन्छ, धेरै लामोसम्म टिभी अनि त्यहाँबाट मोबाइल नजिकबाट हेर्ने बानी, धेरै हेर्ने बानीले पनि आँखामा असर भयो, नजिकबाट पनि हेर्नु हुँदैन, टाढाबाट हेर्नुपर्छ र थोरै हेर्नुपर्छ, नत्र आँखाको पावर कम भएर बेलैमा चस्मा लाउनुपर्छ। कसै कसैले त आँखा नदेख्ने पनि हुन्छ, याद गर्नुहोस् है। औँला नाडी र जोर्नीमा पीडा हुन्छ, जतिखेर चलायो भने के हुन्छ नि, रिमोट चलायो अथवा मोबाइल चलायो भने यो औँला नाडीहरू दुख्ने चलाइरह्यो भने त्यो पनि हुन्छ भाइ बहिनीहरू, त्यो त दीर्घकालीन असर पछिसम्मलाई। निद्रा गायब हुन्छ, टिभी हेरिरह्यो भने त सुत्न मन लाग्दैन नि त, फेरि हेरौँ अब के आउँछ, अब एक आउँछ प्रोग्राम भन्यो हेऱ्यो, निद्रा गायब हुन्छ, शरीरले आराम पाएन भने के हुन्छ, हामी अस्वस्थ हुन्छौँ।
निष्क्रिय सक्रिय जीवनशैली भने त एकछिनमा यो काम उसँग बोल्ने उसँग व्यवहार गर्ने हुन्छ नि एको र टिभी हेर्यो कामै छैन उएर निष्क्रिय के सक्रिय हुँदैन हाम्रो चाहिँ कामै केही हुँदैन अनि गर्दन दुख्ने काँध दुख्ने हुन्छ एको र यसरी हेर्दा हेर्दा अथवा चलाउँदा चलाउँदा यो भाग पनि दुख्ने हुन्छ हेर्नु त कति धेरै बेफाइदाहरू त्यस्तै गरेर दुर्घटनाहरू बढ्छ तपाईँहरूलाई म भनिदिउँ कतिपय ठाउँहरूमा त यसरी मोबाइल चढाएर हिँड्दै गर्दाखेरि तपाईँहरूले त्यो गुगल सर्च भन्छ नि हो त्यसमा हेऱ्यो भने पनि देखिन्छ अनि हिँड्दाखेरि थाहा छैन मोबाइल चलाएर हिँड्दा चाहिँ अगाडि पोल आयो यत्रो ढङ्ग ठोक्यो अथवा तल खाल्डो छ फक्क पऱ्यो अथवा दुर्घटना भएका त्यस्ता गाडीहरू चलाउनेहरूले पनि चलाएर दुर्घटना हुन्छ कहिले पनि चलाउनु हुँदैन जथाभावी अनि कानमा असर हुन्छ धेरै सुन्ने अथवा हामी इयरफोन भन्छौँ नि ध्वनि यन्त्र त्यो लाएर सुन्ने गऱ्यो भने बिस्तारै हाम्रो कानमा असर हुन्छ अर्थात् कान कम सुन्ने समस्या पनि हुन्छ नैराशा दिक्क लाग्छ कति हेर्नु टिभी भन अनि टिभी हेर्यो मोबाइल चलायो अरूसँग बोल्ने बानी छैन अरू काम गर्ने बानी छैन गर्न पनि मन लाग्दैन अनि दिक्क हुन्छ दिक्क भए जस्तो इरिटेसन भन्छौँ नि दिक्क भइरहन्छ तनाव हुन्छ एकाग्रता कुनै पनि काम गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ त्यो एकाग्रतामा पनि कमी आउँछ आक्रामक स्वभाव कसैले नहेर भन्यो भने के भयो त नि भनेर कराइन्छ हो कि होइन बच्चा चिडचिडा हुने भनिन्छ नि किनभने आक्रामक हुन्छ रिसाउने हुन्छ नहेर त्यो धेर चलायो भन्यो भने रिसाउने हुन्छ अरूसँग पनि रिसाउने हुन्छ अरूसँग व्यवहार गर्ने बानी नै हटेर जान्छ किन थाहा छ कुनै पनि कुराको ठिक्क प्रयोग फाइदाजनक हुन्छ भने अधिक प्रयोग हानिकारक हुन्छ धेरै चिनी खायो भने चिनी पनि तितो हुन्छ भने जस्तो क्या गुल्यो पनि मिठो हुँदैन भने जस्तो कुनै पनि कुराको ठिक्क प्रयोग गर्नुपर्छ अघि पनि हाम्रो गीतमा आइसक्यो भाइ बहिनीहरू अब भाइ बहिनीहरू तपाईँलाई अघि मैले भने नि हाम्रो असल बानी व्यवहारमा आफ्नो सामानको संरक्षण पनि हो हामी आफ्नो सामानको संरक्षण कसरी गर्न सक्छौँ होला भन्नुहोस् त थोरै बुँदा मैले टिपेर ल्याएको छु कि म यहाँ टाँस्छु तपाईँहरू पनि हेर्नुहोस् अनि थप्नुहोस् है हेर्नुहोस् त भाइ बहिनीहरू आफ्नो सामानको संरक्षण गर्ने उपायहरू मैले यहाँनिर पाँचवटा उपायहरू टिपेर ल्याइदिएको छु यस्तो त धेरै हुन्छ अनि अब थप्ने तपाईँहरूले हो नि त है ल हेर्नुहोस् पाठ्य सामग्री तथा स्कुल ब्याग पढ्ने ठाउँमा राख्ने पाठ्य सामग्री भनेको हुन्छ नि हाम्रो पढ्ने कुराहरू हुन्छ होइन स्कुल ब्याग हुन्छ अनि कपीहरू हुन्छ पेन्सिलहरू होला ज्योमेट्री बक्स सबै के गर्ने घरमा पनि पढ्ने ठाउँमा राख्ने ब्यागमा राख्ने होइन विद्यालयमा पनि त्यही गर्ने स्कुल पोसाक जुत्ता चप्पल मोजा निश्चित ठाउँमा राख्ने बाहिरबाट आयो अनि जुत्ता एकातिर खोल्यो मोजा फ्याता फ्याता फाल्यो बानी हुन्छ नि कतिजनाको छैन है तपाईँहरूको ठिक यी कुराहरू जहिले पनि भोलिपल्ट त चाहिन्छ नि त निश्चित ठाउँमा राख्नु पर्यो त्यस्तै घरायसी सामान भाँडा बर्तन तोकिएको स्थानमा राख्ने कुन सामान कहाँ राख्ने त्यही ठाउँमा राख्यो भने भोलिपल्ट अथवा भरे हामीलाई चाहिएको बेलामा हामी भेट्न सक्छौँ त्यस्तै गरेर समय र आवश्यकताअनुसार घरायसी सामग्रीहरूको मर्मत सम्भार गर्ने कहिलेकाहीँ बनाउनु पर्ने पनि हुन्छ प्रयोग गर्ने सामग्रीहरू होइन मर्मत सम्भार त्यस्तो पनि गर्नु पर्यो भने बुरुस मन्जन प्रयोगपछि निश्चित ठाउँमा राख्ने बिहान उठेर हामी ब्रस गर्छौँ होइन ब्रस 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 यो टिप हो त्यतिखेर मन्जन भयो अन्य सामग्रीहरू मैले दुईवटा मात्रै लेखिदिएको हामी प्रयोग गर्छौँ अनि कहिलेकाहीँ मन्जनको बिर्को नलाई राख्ने ब्रस जथाभावी राख्ने गर्छौँ फोहोर ब्रसले भोलिपल्ट हामीले दाँत माझ्यौँ भने हामीलाई दाँतमा गिजारमा असर हुन्छ त्यस कारणले यी कुराहरू निश्चित ठाउँमा कहाँ राख्ने हो सधैँ त्यही ठाउँमा हामीले राख्नुपर्छ भाइ बहिनीहरू यस्ता धेरै कुराहरू छन् नि त होइन छ हामीले कुन सामग्रीहरू कसरी जतन गर्ने जस्तै कि टाई भयो मोजा भयो हामी आफै धुन सक्ने सामग्रीहरू हामीले आफै धोइ पखाली गरेर पनि राख्न सक्छौँ भाइ बहिनीहरू त्यस कारणले र असल व्यवहारको कुराहरू हामीले छलफल गर्दै गर्दा भाइ बहिनीहरू परिवारका सदस्यहरूसँग हामीले असल व्यवहार गर्दाखेरि हामीलाई फाइदा छ कि छैन होला त के फाइदा होला त ला सोच्दै गर्नुहोस् मैले पनि केही फाइदा टिपेर ल्याएको छु बाँकी फाइदाहरू तपाईँहरूले थप्नुपर्छ हुन्छ ल हेर्नुहोस् त ल भाइ बहिनीहरू हेर्नुहोस् त हामी असल व्यवहारको बारेमा छलफल गरिरहेका छौँ भने हामीले परिवारका सदस्यहरूसँग असल व्यवहार गर्दा हुने फाइदाहरू के फाइदा हुन्छ पक्कै हुन्छ भने यहाँ केही बुदाहरू मैले टिपेर ल्याएको छु तपाईँहरूले अझै थप्ने साथीहरूसँग सल्लाह गरेर छलफल गरेर अनि आफूलाई लागेका कुराहरू पारिवारिक सम्बन्ध मजबुत हुन्छ हामीले अरूसँग असल व्यवहार गऱ्यौँ भने उहाँहरूबाट पनि हामीले माया स्नेह पाउँछौँ त्यसले गर्दा हाम्रो सम्बन्ध के हुन्छ बलियो हुन्छ राम्रो हुन्छ आवश्यकतामा सबैको सहयोग पाइन्छ हामीले असल व्यवहार गऱ्यौँ भने हामीलाई पनि केही पऱ्यो भने लु न मलाई यस्तो सहयोग चाहियो भने पनि सबैजना अगाडि बढ्नुहुन्छ सहयोग गर्न होइन भने यसको बेहोरा यस्तो छ यसलाई किन गर्नु भन्ने हुन्छ नि त होइन त्यस कारणले परिवारका सबै सदस्यको माया पाइन्छ पक्कै पनि हामीले राम्रो व्यवहार गर्छौँ भने हामीलाई पनि
उहाँहरूले माया गर्नुहुन्छ, हामीले ठुलालाई आदर गर्यौँ भने हामीलाई पनि माया गर्नुहुन्छ, आपसमा सहानुभूतिको भावना बढ्छ। ओहो भनेर हाम्रो कुनै पनि कामहरूप्रति कहिलेकाहीँ हामी दुःख पीडामा पऱ्यौँ केही भन्यो ओहो उसलाई त सहयोग गर्नुपर्छ बिचरा यसलाई यसो गरौँ भन्ने हुन्छ नि त, त्यस्तो खालको सहानुभूतिको भावना बढ्छ। व्यक्तिको मानसिक र शारीरिक स्वास्थ्य राम्रो हुन्छ, अरूसँग राम्रो व्यवहार गरेपछि हामीले पनि राम्रो व्यवहार पाउँछौँ, अनि गरेपछि हामीलाई त नराशता हुने होइन तनाव हुने हुन्छ त हुँदैन, नभएपछि हामी शारीरिक रूपले पनि स्वस्थ हुन्छौँ मानसिक रूपले पनि स्वस्थ हुन्छौँ र परिवारमा के हुन्छ सुरक्षित भइन्छ। परिवारमा सबैले हाम्रो एकअर्काको के हुन्छ त सुरक्षा हुन्छ, हामीलाई एकदम सेफ फिल हुन्छ नि त, सुरक्षित महसुस हुन्छ, सबैको माया पाएपछि म मेरो परिवारमा एकदमै सुरक्षित छु भन्ने एउटा भावना आउँछ, यसले पनि हामीलाई धेरै राम्रो गर्छ। भाइ बहिनीहरू, भाइ बहिनीहरू, आज हामीले असल व्यवहारको बारेमा, परिवारमा गर्ने असल व्यवहार, हामीमा हुनुपर्ने असल व्यवहारको बारेमा छलफल गऱ्यौँ र अब भाइ बहिनीहरू थोरै एउटा आत्ममूल्याङ्कनको कुरा गरेको थिएँ, अन्तिममा यो आत्ममूल्याङ्कनको म देखाउँछु, हेर्नुहोस् त यहाँनिर, ल हेर्नुहोस् त भाइ बहिनीहरू, अघि भनेको थियो नि आत्ममूल्याङ्कनका कुराहरू, ल आत्ममूल्याङ्कन भने आफ्नो मूल्याङ्कन गर्नुहोस् अब होइन, तपाईँमा कस्तो व्यवहार छ, तपाईँ गर्ने गर्छु गर्दिनँ भनेर यहाँ काम दिएको छ है। मैले मेरो बारेमा तिनवटा चाहिँ मैले यहाँ तयारी राखेको छु, टिक मार्क मात्रै लाउने हो, तपाईँहरूको बारेमा जे होस् है त्यो लेख्ने। जस्तो हेर्नुहोस् त यहाँनिर म एउटा दुईवटाको उदाहरण दिन्छु, समयको सही पालना म त गर्छु, एकदम समयमा गर्छु, तपाईँहरूले गर्ने गराएको छ कि छैन, जस्तो म गर्छु मैले गर्छुमा राइटलाई, गर्दिनँ भने तपाईँहरूले गर्दिनँमा लाउनुहोस् तर गर्नुपर्छ भन्ने हामीले थाहा पाइसक्यौँ होइन, भने परिवर्तन ल्याउनु पऱ्यो हामीमा हो कि होइन, हो गर्दिनमा राइट लगाइदियो त्यस्तै काम गरिरहे त भने त हामीले त्यो शिक्षा पाएको के भएर, हामीले परिवर्तन ल्याउनु पऱ्यो हामीमा। त्यस्तै घरमा आएका पाहुनाको सत्कार एवं सम्मान गर्नुहुन्छ, साबास म पनि गर्छु यो मेरो है फेरि। त्यस्तै साथीहरूसँग राम्रो बोली वचन, म त सबैसँग राम्रो बोली व्यवहार वचन गर्छु, त्यस कारणले मैले गर्छुमै राइट लगाएँ, गर्दिनमा लाइनँ। तपाईँहरूको गर्दिनँ भयो भने कुनैमा गरा छैन भने गरा छैन, तर के गर्नु पऱ्यो नराम्रोमा होइन भयो भने त्यसलाई हामीले सुधार्न सक्छौँ। त्यस्तै गरेर समूहमा मिलेर काम गर्ने बानी छ कि छैन, तपाईँ गर्नुहुन्छ भने गर्छुमा लाउनुहोस् गर्दिनँ भने गर्दिनँमा लाउनुहोस्, तर समूहमा बसेर काम गर्ने बानी राम्रो हो, त्यस कारणले हामीले परिवर्तन गर्नु पऱ्यो हो। त्यस्तै प्राउड र ज्येष्ठ सदस्यको सम्मान गर्ने गर्नुभएको छ कि छैन, सबैप्रति समान व्यवहार र सम्मान गर्ने गर्नुभएको छ कि छैन, राम्रो कामको अरूको प्रशंसा आहा कति राम्रो यसलाई राम्रो भन्नु हुँदैन भनेर पो नभन्ने गरेका छ कि, भन्नुपर्छ किनभने प्रशंसा हामीलाई मनपर्छ भने अर्कोलाई पनि मनपर्छ होइन, आज राम्रो कामको प्रशंसा हामीले पायौँ भने भोलिदेखि पनि हामीलाई राम्रो काम गर्न प्रेरणा मिल्छ। त्यस्तै गरेर तयारीका साथ काम गर्ने गर्नुभएको छ कि छैन, आफ्नो सामानको जतन गर्ने गर्नुभएको छ कि छैन, यी कुराहरू के छ त हाम्रो पाठ्यपुस्तकमा रहेको छ भाइ बहिनीहरू, यो तपाईँहरूले आफ्नो मूल्याङ्कन आफैले गर्ने हुन्छ। स्याबास भाइ बहिनीहरू, अब तपाईँहरूले असल व्यवहारको बारेमा धेरै कुराहरू बुझिसक्नु भएको छ र पक्कै पनि आफूमा कुनै पनि अलिकति पनि खराब छ भने परिवर्तन गर्नुहुनेछ र असल व्यवहारहरू अँगाल्नुहुनेछ भन्ने आशा गर्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। फेरि अर्को कक्षामा भेट हुने नै छौँ, तबसम्मको लागि हस्त नमस्कार।